नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। स्ट्राइकर सावित्रा भण्डारी साम्बाको अनुपस्थितिमा सातौं संस्करणको महिला साफ च्याम्पियनसिपमा नेपाल भूटानसँग गोलरहित बराबरीमा रोक्यो। साफको इतिहासमै पहिलोपल्ट नेपालले भूटानसँग बराबरीको नतिजा आत्मसात गरेको थियो। चाहेर पनि भूटानसँगको खेलमा उपस्थित हुन सकेकी थिएनन् साम्बा। फ्रान्समा रहेर व्यावसायिक फुटबल खेलिरहेकी साम्बा नेपाल आइपुगेकी थिएनन्। इयन अवान्ट गुइङगामबाट फ्रान्स शीर्ष श्रेणीको महिला लिग फुटबल खेलिरहेकी साम्बाले भने क्लब ड्युटीका कारण सो खेल गुमाए थिइन्, जुन खेलमा नेपाल भुटानसँग गोलरहित बराबरीमा रोकिएको थियो। भुटान विरुद्ध नेपाल फिनिसिङमा चुक्दा साम्बाको अभाव देखिएको थियो। त्यस अघिका चार भेटमा नेपाल भुटान विरुद्ध एकपक्ष रूपमा हावी रहँदै आएको थियो। नेपालले साफका चार भेटमा भुटानको पोस्टमा 23 गोल गरेको थियो, जसमा सावित्रा एक्लैले 9 गोल गरेकी थिइन्। त्यसैले पनि नेपाली टोलीले भुटान विरुद्धको सावित्राको अभाव महसुस गरेको थियो। समूह चरणको दोस्रो खेल अन्तर्गत माल्दिभ्समाथि फराकिलो जित निकाल्दा गोल मेसिन का नामले परिचित फरवार्ड साम्बा बेन्चमा बसिन्। मुख्य प्रशिक्षक राजेन्द्र तामाङले उनलाई आराम दिएका थिए। सो खेलमा नेपालले माल्दिभ्समाथि 11-0 गोलको फराकिलो जित आत्मसात गरेको थियो। नेपालले साफमा माल्दिभ्स विरुद्ध हात पारेको यो अहिलेसम्मकै फराकिलो जित हो। त्यसअघि सन् 2016 पनि 9-0 माल्दिभ्सलाई पराजित गरेको थियो। माल्दिभ्स विरुद्ध नेपालकी रेखा पौडेलले सर्वाधिक 5 गोल गरिन् भने प्रीति राईले ह्याट्रिक गोल गर्दा र सावित्रा राणा मगर, अमिषा कार्की र अनिता केसीले सम्मान 1 गोल गरिन्। तेस्रो खेलमा भने साम्बा सुरुवाती 11 थिइन्। श्रीलङ्का विरुद्ध मैदान उत्रिएकी साम्बाले 1 गोल पनि गरिन्। 7,000 घरेलु समर्थक माझ नेपाललाई जित दिलाउन रेखा पौडेलले 2 गोल गर्दा सावित्रा भण्डारी, अमिषा कार्की, रश्मि कुमारी र सविता राणा मगरले सम्मान 1 गोल थपेका थिए। श्रीलङ्कासँगको खेलमा समूह बीको विजेता बन्न नेपाललाई 6-0 जित्नै पर्ने दबाव थियो। एकै समूहमा रहेको भुटानले दिनको पहिलो खेलमा माल्दिभ्स विरुद्ध 13-0 जित निकालेसँगै नेपाललाई यो दबाव थपिएको थियो। तर उक्त समीकरण अनुरूपको जित निकालेसँगै भुटानलाई गोल आधारमा पछि पार्दै नेपाल समूह विजेता बनेर सेमी फाइनलमा प्रवेश गर्यो। अब आइतबार साँझ नेपालले सधैँभरि उपाधि यात्रामा बाधक बन्ने भारतको सामना गर्नेछ, जुन खेल साम्बाले पनि खेल्ने सम्भावना भएका कारण टोलीमा केही राहत थपिएको छ। यसअघि गत संस्करणमा पनि नेपालले सेमी फाइनलमा भारत नै प्रतिद्वन्दी पाएको थियो। दशरथ रङ्गशालामा भएको उक्त खेलमा नेपालले भारतलाई 1-0 हराउँदै फाइनल यात्रा तय गरेको थियो। त्यसबेला नेपाललाई जित दिलाउन रश्मि कुमारी घिसिङले निर्णायक गोल गरेकी थिइन्। नेपालले भारतलाई साफमा हराएको त्यो नै पहिलो पटक थियो भने समग्रमा दोस्रो पटक थियो। त्यसअघि भने 6 वर्ष पहिले हिरो गोल्ड कप मा नेपालले भारतलाई उसैको मैदानमा 2-1 गोलले हराएको थियो, जसमा सावित्रा भण्डारी र अनिता बस्नेतले 1-1 गोल गरेका थिए। अहिले पनि भारत विरुद्ध मैदान उत्रिन तयार देखिएको नेपाल सावित्राको आगमनले गर्दा हौसिएको छ। युरोपियन लिगको अनुभव सँगालेकी 27 वर्षीय सावित्राले टिममा हुँदा अन्य खेलाडीको आत्मविश्वासमा पनि उत्तिकै बढोत्तरी हुने आंकलन गरिन्छ। मुख्य प्रशिक्षक तामाङले सेमी फाइनलमा भारत विरुद्ध जित्ने गरी खेल्ने बताएका छन्। श्रीलङ्का विरुद्ध सुरुमै गोल गर्न सफल भए पनि दोस्रो हाफमा रक्षात्मक खेल खेल्दै काउन्टर अट्याकमा दबाव दिने योजना फेल भएको उनको भनाइ छ। सावित्रालाई धेरै निगरानीमा राखिँदा उनलाई तल झारेर खेल्न लगाएका कारण गोलान्तर बढाउने नेपालको सपनाले आकार लिन सकेन। अब भारतको पछिल्लो खेल हेरेर काम गर्ने र जसरी पनि सेमी फाइनल जित्न खेल्ने नेपालको योजना रहेको छ।